नेमा लस्टमा जान्थ्यो भने समीक्षकले मलाई पैसा दिनुहुन्थ्यो, त्यो त दिनुहुन्थेन। समीक्षालाई मनपर्ने सिनेमा बनाएको र उहाँहरूले मलाई रिकभर त गरिदिनुहुन्थेन, दर्शकले मन पराएको कारण नै आज म सफल छु नि त। त्यो कारणले मलाई समीक्षासँग कुनै पनि सरोकारै हुँदैन। छैन छैन, उहाँहरू त मेरो ब्रान्ड एम्बेसडर हो नि। उहाँहरूको कारणले म अझ सुध्रिने मौका पाउँछु, त्यस कारणले जति सक्दो समीक्षा गरिदिनुहोस् भन्न चाहन्छु म समीक्षकहरूलाई। फिल्म रमाइलो, एकदमै राम्रो छ, फन्नी छ, छोराछोरीहरू त हाँसिरहेको थियो होइन। त्यो कारणले गर्दा एकदमै मिहिनेत गरेर बनाउनु भएको छ मेरो प्यारो भाइले, उहाँहरूको टिमले, अनि हाम्रो स्नेह परिवार, हाम्रो सबै छोराछोरीहरू चाहिँ किरण अङ्कलको फिल्म हेर्ने भनेर आएको हो कि होइन। सबै छोराछोरीको बाउ म पनि हो है। कसको एक्टिङ चाहिँ बाबु नानीहरूलाई एकदमै धेरै मन पर्यो भन त? कसको मन पर्यो? मैले हेर्दाखेरि सरस्वती फिल्म एकदम रमाइलो छ, राम्रो छ, धेरै कुरा म्यासेज दिएको छ फिल्ममा, इन्टरटेनमेन्ट छ, म्यासेज पनि छ। जो कुराले गर्दा प्लेन क्रासको कुराहरू पनि मैले सुने हेरेँ, अनि त्यो हेर्दाखेरि एकदमै रमाइलो लाग्यो। त्यो कुराहरूलाई चाहिँ एउटा फिल पनि भयो, जुन उहाँले चाहिँ आफ्नो फ्यामिलीको जुन प्रब्लम पछि चाहिँ त्यो ठाउँमा केही एउटा नयाँ काम गर्छु भन्ने सुरुवात गरेको, त्यो कुरा देख्दा चाहिँ एकदमै मलाई चाहिँ फिल्मले चाहिँ एउटा राम्रो म्यासेज दिएको छ, जो हामीले गरिरहेछौँ अहिले होइन, उहाँहरूको भविष्य बनाइरहेको छौँ। त्यस्तै गरी नानी बाबुहरू जो विगत गाउँमा चाहिँ अब स्कुल जाँदाखेरिमा चाहिँ बाटोमा हिँड्दाखेरि धेरै गाह्रो छ, अब जङ्गलको जनावरबाट बस्नुपर्ने, त्यो कुराहरूलाई चाहिँ एकदम राम्रो म्यासेज दिनुभएको छ। सो एकदम थ्याङ्क यू, एकदमै राम्रो गर्नुभएको छ। अल हाम्रो सोमगात मल्ल दयाङजीले एकदम राम्रो काम गर्नुभएको छ, विशेष गरी हाम्रो डायरेक्टर साहबले पनि राम्रो काम गर्नुभएको छ, थ्याङ्क यू। हाम्रो छोराछोरीहरू एकदमै रमाइलो मान्नुभयो, तपाईँले नै हेरिदिनु होला, एकदमै राम्रो छ। हामीलाई त मनपर्यो, तपाईँलाई त अवश्य मनपर्छ, किनभने हामी कमेडी बेसको मान्छे, झन् कमेडी फिल्म बनाएको छ होइन। त्यो कारणले एकदम शुभकामना छ अल टिमलाई, एकदम थ्याङ्क यू सो मच। दुई नम्बरी होइन त, फाइनल्ली हामीसँग दुई नम्बरी फिल्मको निर्माता र कलाकार हुनुहुन्छ, तपाईँहरू हल पनि भिजिट गरिसक्नु भयो होइन, सो हजुरले अहिलेसम्म कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? अहिलेसम्मको अवस्थामा हेर्ने हो भने दर्शकबाट पाएको प्रतिक्रियाले बहुत खुसी छु म चाहिँ। जस्तो अक्सर सिनेमाहरू सिद्धिँदा ताली बजेको मैले बिरलै देखेको छु, तर यो सिनेमाको इन्डिङमा दर्शकले जुन ताली बजाउनुहुन्छ नि, त्यसले चाहिँ बहुत मनमा टच गरेको छ कि त्यो कुराले चाहिँ। अनि एक लेभलको खुसी चाहिँ मलाई वास्तवमा यो तालीबाट मिलेको छ कि। हामीले चाहने एक्सपेक्टेसन पनि यही नै हो, यति धेरै दुःख गरेर हामीले सिनेमा बनाउँछौँ, दर्शकबाट यो किसिमको फिडब्याक पाउँदै गर्दा चाहिँ बल्ल हामीले गरेको कामको फल पाउनु फिल गरेको छ। त्यही तालीले आज आँखा रसाएको अहिले हुनसक्छ। होइन, माया भन्ने चिज नै यस्तै हो क्या, यति धेरै मान्छेहरूले हाम्रो सिनेमालाई माया गरिदिनु भयो होइन, अनि यो कुराले चाहिँ मन छोकै कारणले गर्दा आँखा रसाएको पनि हुनसक्छ। एउटा कुरा सोधेर अघि पनि हामीले अडियन्सलाई सोधेका थियौँ, सोद्धाखेरि उहाँले चाहिँ दया दया आउनु भयो होइन, सौगातजी आउनु भयो होइन, उपासनाजी आउनु भनेर आउनु भएन भनेर सोध्नु पनि भयो कि, किन तपाईँहरू चाहिँ दौडिराख्नु भएको छ, बाँकी कलाकार चाहिँ कहाँ हुनुहुन्छ? यस्तो हो, हिजोसम्म उहाँहरू पनि आइरहनु भएको थियो होइन, अब आज चाहिँ वास्तवमा दया दाई पनि घरमा सानो प्रब्लमको कारण आज एक दिन आउनु नसक्नु भयो हो, अनि भोलिबाट दया दाई पनि आउनुहुन्छ, बुद्धि दाई आउनुहुन्छ, अनि के भन्छ हाम्रो उपासना पनि आउनुहुन्छ, आज चाहिँ रेगुलर हिँडिरहनु भएको थियो नि त उपासना पनि,
त्यसले गर्दा थोरै आज चाहिँ उहाँको आफ्नै कामको कारणले गर्दा आउन नसक्नु भएको हो यो टाइमले. सुगेनजी, आफ्नो टिम कतिको मिस भइरहेको छ? दयाजी, उपासनाजी, हिजो भेटेको भेट्ने चाहिँ तर अहिले चाहिँ मिस गर्दैछु. अल भिजिटको क्रममा चाहिँ हजुर उहाँहरू भयो भने अलि राम्रो हुने थियो. राम्रो त हुँदैछ तर पनि एडिसनलै राम्रो हुन्छ. अनि भोलिदेखि जोइन गर्छ होला. आज भिज भयो कि है? सो यो हलको क्रममा चाहिँ मिस भइरहेछ. हजुर, तपाईँले चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ अडियन्सबाट? अहिले जानुभयो तपाईँले लाइभ, तपाईँसँग फोटो खिच्नको लागि पनि धेरै भिड थियो होइन? कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? उहाँले चाहिँ पर्सनली कस्तो मेसेज दिनुभयो? म त एकदम खुसी भयो उहाँले पोजिटिभ पोजिटिभ एटिट्युड सो गर्नुभयो. अनि धेरै मलाई के भन्छ कन्फिडेन्ट लेभल पनि एकदम के भन्छ इन्क्रिज भयो पहिला भन्दाखेरि. अनि उहाँहरू मन परेछ मुभी. अनि स्पेसली मैले सोध्यो मेरो कस्तो लाग्यो भन्दाखेरि राम्रो गरेछ भन्दैछ. अनि म पनि खुसी भयो नि उहाँहरूको रियाक्सन देखेर. धेरै उहाँहरूले राम्रो गर्ने भयो भन्दैछ. अनि म त खुसी हुन्छ नि है. मन भावुक भएन उगेनजी अघि त्यो भिड देख्दाखेरि? अब उगेनजीले चाहिँ कस्तो मजाले प्रनाउन्सिएसन गर्नुभयो, नेपाली भाषा पनि भन्नुभयो. त्यो भिड त माया देखेर अलिकति भावुक हुनुभयो कि भएन? भावुक मिन्स इमोसनल. हजुर, इमोसनल त हुन्छ किनभने भुटानको मान्छे त होइन है. म आउटसाइडर भए पनि फेरि यहाँ नेपालको अडियन्सहरूले धेरै एक्सेप्ट गर्ने भयो. त्यही कुरै ठुलो हो मेरो लागि. अनि म त खुसी धेरै भयो. अहिले हामीले हेर्ने हो भने अलमोस्ट सबै ठाउँमा प्याकै छ फिल्म होइन. यसको के छ कलेक्सन चाहिँ? अब यस्तो छ, कलेक्सनको सवालमा चाहिँ अहिले 5 हाराहारी जस्तो छ. एउटा आँकडा हो होइन डिस्ट्रिब्युटरबाट आएको उबाट, तर फाइनल्ली हामीसँग आएको छैन. हामी बिहिबार बेलुकासम्म चाहिँ यो हप्ताको कलेक्सन चाहिँ हामी बक्स अफिस रिपोर्टसहित हामी सबैजनालाई सार्वजनिक गर्छौँ. योभन्दा अगाडि चलेको फिल्मलाई नै तोडेर जाने हो कि अगाडि? त्यो दर्शकको माया हो, हामी भन्न सक्दैनौँ. यो रेकर्ड बन्ने नै ब्रेक गर्नको लागि हो खासमा. तर अब यही हुन्छ भनेर हामी भन्न सक्दैनौँ, तर दर्शकहरूले चाहनुभयो भने त्यो सम्भव छ. ओके, अहिलेसम्म दुई नम्बरी नहेर्नु भएको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिलेसम्म दुई नम्बरी नहेर्नु भएको दर्शकलाई चाहिँ म एकचोटि हेरिदिनु होला, अनि सिनेमामा के कस्तो लाग्छ त्यो फिडब्याक चाहिँ हामीलाई दिइदिनु होला भन्न चाहन्छु. किनभने भोलिको दिनमा गर्ने सिनेमाहरूमा हामी आज यदि कमी कमजोरीहरू रहेछ भने पनि त्यसलाई सुधार्दै अगाडि बढ्नेछौँ. त्यसको लागि पनि हामीलाई सहज हुन्छ. अनि आजसम्मको फिडब्याक पाएको हिसाबले त हामी खुसी छौँ. अझ योभन्दा थप फिडब्याक चाहन्छौँ, त्यो कारणले सबैजनाले सिनेमा हेरिदिनु होला भन्न चाहन्छु. अनि यही टाइममा म अर्को एउटा कुरा सेयर गर्न चाहन्छु. जस्तो हाम्रो स्नेह आश्रम हाम्रो कलाकार नै हुनुहुन्छ सुलेमान शङ्करीको, उहाँले चाहिँ नानी बाबुहरू 16-17 नानी बाबुहरू पालिरहनु भएको छ. आज उहाँहरूलाई नि विशेष सिनेमा हेर्न मन लागेर आज सिनेमा हेर्न आइदिनु भएको रहेछ सबैजना. खुसी लाग्यो. अनि यदि तपाईँहरू पनि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँले जसरी ती नानी बाबुहरूलाई पढ्नदेखि लिएर सबै उहाँहरूको भविष्य बनाउनको लागि लडिरहनु भएको छ, एक्लै लडिरहनु भएको छ, अहिलेसम्म साथ त पाइरहनु भएको छ होइन, हामीले नि सकेको सहयोग गरिरहेका छौँ. उहाँलाई सहयोग गर्न चाहने इच्छुक सबैजनाले स्नेह आश्रमलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु. ओके, उगेनजी, कस्तो लागिरहेछ यो फिल्म यसरी चलिरहँदा धेरै दर्शकको माया, डेब्यु फिल्ममा यति धेरै माया पाउँदाखेरि कस्तो लागिरहेछ? मेरो फर्स्ट डेब्यु फिल्म यति राम्रो हुन्छ होला गरेर मैले इभन मेरो ड्रिम्समा पनि सोचेको थिइनँ. तर अहिले यति राम्रो भयो अनि दर्शकहरूले यति माया दिनुभयो, म त एकदम खुसी भयो. मेरो लागि त यो अहिले पनि ड्रिम जस्तो फिल हुँदैछ. अहिलेसम्म दुई नम्बरी नहेर्नु भएको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई हाम्रो दुई नम्बरी हेरिदिनुहोस् होला. एकदम राम्रो स्टोरी छ, राम्रो म्यासेज क्यारी गर्छ मुभीले. अनि एकदम कलाकारहरूले पनि एकदम राम्रो गरेको छु. अनि हेरिदिनुहोस् होला. फिल्मको समीक्षा हेरेको छु होइन, अब म अलिक पहिल्यैदेखि खरो बोल्ने मान्छे, सम्भवतः अब यो प्रश्नको जवाब खरो नै हुनसक्छ. मैले सिनेमा बनाउँदै गर्दा म दर्शकको लागि सिनेमा बनाउँछु, यो समाजको लागि सिनेमा बनाउँछु, यो देशको लागि सिनेमा बनाउँछु, अनि हाम्रो अडियन्सको लागि सिनेमा बनाउँछु. उहाँहरूले दिनुभएको फिडब्याक चाहिँ मेरो समीक्षा हो. म कोही व्यक्तिविशेष सिनेमा बनाउँदिनँ, त्यस कारणले मैले समीक्षाको लागि सिनेमा बनाएको होइन. त यदि मेरो सिनेमाको दर्शकले मन नपराएर नआइदिएको कारणले सिनेमा लसमा जान्थ्यो भने समीक्षकले मलाई पैसा दिनुहुन्थ्यो? त्यो त दिनुहुन्थेन. समीक्षालाई मनपर्ने सिनेमा बनाएको र उहाँहरूले मलाई रिकभर त गरिदिनुहुन्थेन. दर्शकले मन पराएको कारण नै आज म सफल छु नि त. त्यो कारणले मलाई समीक्षासँग कुनै पनि सरोकारै हुँदैन. छैन छैन, उहाँहरू त मेरो ब्रान्ड एम्बेसडर हो नि. उहाँहरूको कारणले म अझ सुध्रिने मौका पाउँछु. त्यस कारणले जति सक्दो समीक्षा गरिदिनुहोस् भन्न चाहन्छु म समीक्षकहरूलाई. जे जे मन लाग्छ गर्नुभयो हुन्छ. उहाँहरूले उहाँहरूको जति छ बौद्धिक क्षमता त्यो प्रयोग गर्दा फरक पर्दैन मलाई.